काठमाडौँ उपत्यकाबाट मात्रै पछिल्लो 6 दिनमा सार्वजनिक यातायातबाट 3,80,000 भन्दा बढी दशैं मनाउन थाँथलो फर्किसकेका छन्। बर्सातका कारण सडक अवरुद्ध भएपछि रोकिएका लाखौं यात्रुहरू उपत्यका छाड्ने तयारी गरिरहेका छन्। अवरुद्ध केही राजमार्गमा एकतर्फी मात्रै भए पनि सडक सञ्चालनमा ल्याइएको छ। सडकबाट यात्रा गर्न लागेका यात्रुहरूको यात्रा अहिले कष्टकर र जोखिमपूर्ण देखिन्छ। यस्तो अवस्थामा पनि सवारी साधनमा अझै क्षमताभन्दा बढी यात्रु राख्दा यात्रुले जोखिमपूर्ण यात्रा गर्न परिरहेको छ। समस्या सेमै हो, यहाँ सेम टिकट चाहिँ डबल परिरहेको छ, त्यही भएर गाह्रो भइरहेको छ। अर्को टिकट काटेको हुन्छ तपाईँको, यसको के देउराली यातायात भन्छ, मलाई यो संयुक्त यातायातको टिकट काटेछ, गाडी नम्बर चाहिँ 0086 भनेर हालेछ, यो के अरे क्याबिन नम्बर भनेर के भनेर हालेछ। अब क्याबिनमा जाँदाखेरि गाडी यहाँ नलाग्नुभन्दा अगाडि नै क्याबिन प्याक भइसकेछ, अब केमा जाने। सडकको अवस्था जोखिमपूर्ण हुँदा यात्रा सहज छैन, सीमित मात्रै गाडी बस पार्कमा भित्रिएका छन्। अहिले यात्रुको माग धान्ने गाडी बस पार्कमा देखिँदैन। यस्तो बेला सरकारले केही विकल्प सोच्नुपर्ने थियो, तर काउन्टरबाटै गाडीको क्षमताभन्दा बढी यात्रुको टिकट काटिँदा आफूहरूलाई सवारी चलाउन समेत जोखिम बढेको सवारी चालकहरू नै बताउँछन्। मान्छेलाई कति समस्या छ, अब हजुरहरू त यति धेरैजना हुन्छ, हामी त एकजना हुन्छ, हामी एकजनाले के गर्ने, यहाँ चोर्ने लुट्ने मान्छे कति धेरैजना छन् होइन, हामीलाई एकदम धेरै तनाव हुन्छ, यत्रो गाडी कहाँ पुऱ्याउँछ ठाउँमा होइन, बाटो कति खराब छ, प्यासेन्जर यति धेरै हुन्छन् होइन, एउटा आमाको छोरा त चित्त बुझाइ छैन, यत्रो मान्छे हुन्छ होइन, कति धेरै आमा छोरा हुन्छ यहाँ, यिनको चित्त हामीले कसरी बुझाउने। सडकको दुरावस्थाले यात्रुहरू त्रसित छन्, त्यहीमाथि सवारी साधनमा क्षमताभन्दा बढी यात्रु कोचिँदा यसले अझै जोखिम बढाएको छ। सरकारले दशैंको बेला सबै घर फर्कन चाहनेहरूको यात्रा सुरक्षित बनाउन केही उपाय सोच्नुपर्ने थियो, तर त्यसतर्फ चासो दिएको देखिँदैन। नगएर पनि हुँदैन, चाडबाड आएको छ, अब यता भाडा बस्ने मान्छे, चाडबाडको बेला त जानु पर्यो, त्यति सजिलो छैन जान। प्लेनमा जाने कुरा हो, त्यहाँ पनि 14,000 भन्छ, हामीलाई त 14,000 त विद्यार्थीलाई धेरै 2-4 महिना पढ्नै पुग्छ। गाडीमा जाउँ भनेको खोइ, अब यात्रा कस्तो हुने, आइएछ, अब 2 बजे टिकट हो, के हुन्छ थाहा छैन। एक्स्ट्रा गाडी भयो भने अझै राम्रो हुन्थ्यो, अब यताको गाडीभन्दा त्यही हो। अनि जान पायो भने त सबै जान पाउँ थियो नि त, अब कति कयौँ मान्छेहरू रोकिरहेछ यता, जान नपाएर कोही फर्किरहेछ, यतै बस्न बाध्य भइरहेछ नि त। हवाई टिकट पनि उपलब्ध नहुने जस्तो छ। हजुर हजुर, महँगो, धेरै नै महँगो छ। हिन्दू नेपालीहरूले दशैंलाई उत्सवको रूपमा मनाउने गर्छन्। काठमाडौँ उपत्यकामा बस्ने मात्रै नभएर प्रवासी नेपालीहरू पनि दशैं मनाउन वर्षौंपछि बिदा मिलाएर थाथलो फर्किन काठमाडौँ आएका छन्। तर उनीहरूलाई यात्रामा सुरक्षित तुल्याउन सरकार चुकिरहेको आरोप लागिरहेको छ भने सरकारप्रति नागरिकको गुनासो बढ्दै गएको पाइन्छ। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।